वेलकम ब्याक टु द भिडियो अफ रिडर्स नेपाल। र आजको यो भिडियोमा चाहिँ मैले एउटा फोटोसपको सानो डिजाइन लिएर आएको छु। आजको डिजाइन चाहिँ हामी एउटा बुक कभर बनाउनेछौँ, प्रोबेबली कम्प्युटर साइन्सको बुक कभर बनाउनेछौँ है। त्यसको लागि चाहिँ मैले के गरेछु त भन्दाखेरि चाहिँ गुगलबाट एउटा कपिराइट इमेजहरू 5वटा आइटी सम्बन्धी ऱ्यान्डम इमेजहरू ल्याएको छु, जुन चाहिँ म बुक कभरमा राख्नेछु भने एकदम इजी नै हुनेछ। यसमा टेक्स्ट र इमेजहरू मात्र राखिनेछ, त्यस्तो एकदम भयङ्कर डिजाइन गर्ने छैनौँ, किनभने हामी बल्ल डे 3 मा छौँ नि त होइन। डे 3 मा चाहिँ हामी बेसिक लेयरहरू मात्र हामी काम गरिरहेका छौँ, लेयरलाई चिन्ने प्रयास गरिरहेका छौँ होइन। त्यही भएर के गरौँ त भन्दाखेरि फोटोसप खोलौँ अनि फोटोसप खोलेर चाहिँ सबभन्दा सुरुमा अब नर्मल्ली बुक कभर भनेको A4 पेपरहरूमा हुन्छ नि त होइन। A4 पेपर त ठ्याक्क भन्न मिल्दैन होइन, तर A4 पेपरमा चाहिँ हामी एउटा डिजाइन गर्नेछौँ है त। त्यसको लागि चाहिँ न्यू गरौँ, फाइलमा गएर र हामी के गर्छौँ त भन्दा यो प्रिसेट भन्ने छ नि, प्रिसेटमा गएर चाहिँ तपाईँले अब यस्तो देख्नुहुन्छ भने इन्टरनेसनल पेपरमा जानुहोस् है। इन्टरनेसनल पेपरमा सुरुमै A4 आउँछ कि, A4 A6 सबै साइजहरू छ नि त। यहाँ मलाई A4 पेपर मात्र चाहिएको कि है, त्यही भएर म A4 गरेर म ओके गर्ने बित्तिकै मेरो A4 पेपर यहाँ आउनेछ। देख्नुभयो नि, यो A4 पेपर हो होइन। र यसमा डिजाइन गरेर नि ठ्याक्क मैले पछि प्रिन्ट गर्दा चाहिँ के हुनेछ त भन्दा ठ्याक्क A4 पेपरमा ठ्याक्क प्रिन्ट हुनेछ कि है। र अब म के गर्छु त भन्दाखेरि चाहिँ डिजाइन गर्न सुरु गरिहाल्छु। एकदम सिम्पली के गर्छु, एउटा पिक्चरहरू ल्याउँछु। अब कस्तो बन्छ भन्ने कुरा चाहिँ तपाईँले सुरुमै हेरिसक्नुभयो होइन, कसरी बनाउने भन्ने कुरा हो कि है। त्यही भएर नर्मल्ली के गरौँ त भन्दा एउटा रुलर छँदैछ मसँग, लास्ट टाइम मैले रुलर ल्याउने कुरा पनि भनेको छु। म 3टा भागमा डिभाइड गर्छु। एउटा टेक्स्टहरू लेख्ने भाग बनाउँछु माथिपट्टि टपतिर है, यहाँ चाहिँ कम्प्युटर साइन्स बुक कति कति क्लासको बुक भन्ने लेख्ने बनाउँछु भने यो जस्ट एउटा मार्किङ लाइन के है। अनि अलिकति तलपट्टि चाहिँ तलपट्टि अब अथरको नामहरू पनि लेख्न पऱ्यो होइन, त्यसको लागि चाहिँ यो तलको अलिकति ठाउँ बनाउँछु। यसले गर्दा चाहिँ मलाई रफ इस्टिमेसन हुन्छ कि मेरो इमेजहरू म यहाँ राख्छु, यहाँ चाहिँ केही टाइटलहरू लेख्छु भनेर कि है। एकदम सिम्पल गर्नेछौँ। यति गरिसकेपछि म के गर्छु त भन्दा मेरो त अहिलेको सबै फोटोहरू म ओपन गर्छु है। कुन फोटोहरू ओपन गर्छु त भन्दाखेरि चाहिँ यो मैले हिजो बनाएको डिजाइनको फोटोहरू हो भने डेस्कटपमा मैले आइटी भन्ने फोल्डर बनाएको छु। यो फोल्डरमा भएको 5वटै फोटो म के गर्छु यहाँ ओपन गर्छु है त। ल यो ओपन भइसकेपछि के गर्छु, म पालो पालो फोटोहरू ल्याउने काम गर्ने हो होइन, फोटै ल्याउने हो मैले। यसको लागि म सबै इमेजहरू तल तान्छु सो द्याट कपी पेस्ट गर्न मलाई सजिलो हुन्छ कि है। सबभन्दा सुरुमा त्यो निलो लाइन बिचमा म यो 1 र 0 ल्याएको है, यसलाई कन्ट्रोल A गरिदिए हुन्छ, किनभने सबै सेलेक्ट गर्ने हो नि त। सबै सेलेक्ट गर्छु अनि यसलाई मुभ गरेर टक्क ल्याएर बिचमा ल्याएर राखिदिन्छु कि यहाँ ठ्याक्क यो लाइनको बिचमा है। हेर्नुहोस् है, अब यसलाई म सिफ्ट गरेर ठुलो बनाउनु पर्ने हुन्छ, मैले पहिला पनि भनेको छु होइन। यहाँ ठ्याक्क मैले यहाँ एउटा इमेज ठुलो बनाएर राखिदिएँ। यो 01 राख्यो भने चाहिँ के हुन्छ त कम्प्युटर भन्ने थाहा हुन्छ नि त होइन, बाइनेरी डिजिट्स होइन। ल यति चाहिँ मैले के गरेँ, फर्स्ट काम चाहिँ मैले यो गरेँ। यो गर्ने बित्तिकै यसलाई म क्लोज गरिदिइहाल्छु है, धेरै नराखौँ कि इमेजहरू। हेर्नु है, देख्नु है यहाँ लाइन थियो भइहाल्यो। अब म सिम्पल के गर्छु त भन्दा कम्प्युटर साइन्स मात्र लेख्छु, त्यस्तो भयङ्कर केही पनि लेख्दिनँ, कम्प्युटर साइन्स लेख्छु किनभने बुक कम्प्युटरको बनाउँदैछु नि त म होइन। के गर्छु, कम्प्युटर साइन्स क्यापिटल लेटरमा लेखिदिउँ कि है सबै, कम्प्युटर साइन्स है। अब यसलाई अलिकति सानो बनाउनु पर्ने हुन्छ, सानो त अभियसली बनाउन सकिहालिन्छ, सिफ्ट उठाएर अलिकति सानो बनाऊँ है। यहाँ कम्प्युटर साइन्स लेखेँ मैले है, अलिकति अझै सानो बनाऊँ। ल कम्प्युटर साइन्स लेखेँ। अब यसको फन्टहरू चेन्ज गर्न पर्यो होइन, अलिकति स्याडोहरू ड्रप गर्न सकिन्छ, त्यो कुराहरू तपाईँलाई थाहै छ, हेर्दै जाउँ है त। अब के गरौँ त भन्दाखेरि अब यसलाई फन्ट चेन्ज गर्नलाई चाहिँ अभियसली यो कम्प्युटर साइन्स छ, यसलाई सेलेक्ट गर्न सकिन्छ हामीले है। यसको फन्ट चाहिँ अलिकति मोटो मोटो है, त्यस्तो फ्यान्सी फन्ट राख्ने होइन कि हामीले अहिले एकदम सिम्पल खाले फन्ट राख्छ। यो कम्प्युटर साइन्स ठिक छ नि त्यो। यसलाई म यस्तो सानो बनाएँ, सिफ्ट उठाएर सानो बनाइदिन्छु अनि भित्र ल्याउने प्रयास गर्छु है त। ल कम्प्युटर साइन्स भइहाल्यो होइन। यो चाहिँ मैले रेडमै लेखेँ अहिले है, रेडमै लेखेँ, जुन कलरमा पनि लेख्न सकिन्छ। अब यसको के गर्छु त भन्दा यसलाई चाहिँ म यो लेयर हो नि त, कम्प्युटर साइन्स भनेको त यो लेयर हो। यो लेयरमा गएर म राइट क्लिक गरेर ब्लेन्डिङ अप्सन गर्छु। हेर्नुहोस् है, त्यो लेयर एकदम जान्नु पऱ्यो कि है। अनि यसमा चाहिँ के गरौँ त स्ट्रोक लगाइदिउँ के, स्ट्रोक लगाइदिउँ। स्ट्रोक चाहिँ के गरौँ त भन्दा सेतै कलरको लगाइदिउँ, नो प्रब्लम है। सेतै कलरको लगाइदिउँ, त्यो देखिन्न तर त्यसलाई स्याडो ड्रप गर्दा चाहिँ अलिकति राम्रो देखिन्छ कि है। अलिकति स्याडो मैले बढाएँ है साइज है स्ट्रोकको। अब म के गर्छु त भन्दा यसकै तलपट्टि हेर्नु त स्ट्रोकको लास्टमा ड्रप स्याडो भन्ने छ। ड्रप स्याडोमा तपाईँले डिस्टेन्स बढाउनु भने स्याडो आउँछ देख्नुभयो है, स्याडो आयो नि त है। अब यो एङ्गललाई सिधा बनाइदिनु भने ठ्याक्क तल झर्छ है, ड्रप स्याडो भयो नि त। कम्प्युटर साइन्स लेखियो नि त होइन, राम्रै भयो नि। यो मैले स्ट्रोक लगाएको हुनाले यो स्याडो अलि तल आएको के है। अब यसलाई युज गर्न सक्नुहुन्छ, बेबल एन्ड इम्बोस गर्नु भने अलिकति है, देख्नुभयो नि अलिकति फ्यान्सी डिजाइनहरू आउँछ, यो नगरे पनि हुन्छ अहिले है। यति गरेँ मैले है।
अब के गरौँ त भन्दाखेरि यहाँ माथि चाहिँ मेरो पब्लिकेसनको नाम पनि लेखिदिउँ। अब अस्मिता पब्लिकेसन भने जस्तै मेरो रिडर्स नेपाल पब्लिकेसन बनाउँला नि त होइन। टी गरौँ, अनि टी गरेर म के गरिदिन्छु त्यहाँ एउटा कर्सिभ जस्तो राइटिङमा रिडर्स नेपाल लेख्छु। यो कर्सिभ राइटिङ हेरौँ है, चेन्ज गर्न मिलिहाल्छ नि होइन। रिडर्स नेपाल, ल यो रिडर्स नेपाल प्रेजेन्ट्स भने जस्तै भयो नि त होइन। र यसलाई म के गर्छु त भन्दा यो अलि फन्ट मन परेन भने तपाईँले डिफ्रेन्ट फन्टहरू युज गर्न सक्नुहुन्छ। जस्ट वी आर ट्राइङ टु मेक सम डिजाइन मात्र है। यसलाई म के गर्छु अलिकति सानो बनाउँछु है, सिफ्ट उठाएर सानो बनाऊ र यसलाई यतातिर ल्याएर राखिदिउँ होइन। यतातिर ल्याएर राख्दा ठिक हुन्छ। रिडर्स नेपाल्स है कम्प्युटर साइन्स भइहाल्यो नि होइन। अलिकति बन्दैछ है, हेर्नुहोस्। यसलाई पनि राइट क्लिक गरिदिनुहोस्, केही डिजाइनहरू दिनु मन छ भने दिँदा हुन्छ। कलर थप्न छ भने कलर ओभरले गर्न नि पाइन्छ। ओभरले भनेको त्यही माथि थपिदिने हो। कलर ओभरले गरेर पनि तपाईँले कलरहरू दिन मिल्छ है, चेन्ज गरिदिन मिल्छ। ल मैले निलो दिदिएँ अहिले है, निलो। र यसलाई के गर्न सक्छु मैले, यसलाई पनि ड्रप स्याडो गरिदिन सक्छु। ड्रप स्याडो अलिकति बढाउन सक्नुहुन्छ। स्ट्रक लाएर बढाइदिनु भने तपाईँलाई सजिलो हुन्छ। यस्तै देखिन्छ कि राम्रो देखिन्छ। चिटिकको सेतो कलर उस लगाइदियो भने है। तर यो माथिपट्टि चाहिँ यो ड्रप स्याडो गरिराख्नुपर्छ भन्ने छैन। तपाईँले यसो डिजाइन बुझ्नु है। अब यतातिर फ्यान्सी कर्भ लाइनहरू बनाउन मिल्छ, तर म अहिले कर्भ लाइनतिर गइनँ है। अब म के गर्छु भन्दा यो दुइटै लेयरलाई चाहिँ म चट्ट लाएर सेलेक्ट गरेर अलिकति माथि सार्छु, अलिकति माथि है, यहाँतिर ल्याइदिएँ। अब म यहाँ के गर्छु भन्दा बुक भनेर लेख्छु कि कति क्लासको बुक हो भनेर लेख्छु है। म यहाँ के गर्छु एउटा गोलो बनाउँछु है। यहाँ मैले एउटा गोलो बनाएँ है। यो गोलोलाई मैले मन परेको ठाउँमा सार्न सक्छु र यो गोलोभित्र म कलर लाउने हो। अब यो गोलो के कुनमा कलर लाउने, यो व्हाइट ब्याकग्राउन्डमा लाउने हो नि त मैले। त्यही भएर ब्याकग्राउन्डको लेयर सिलेक्ट गर्नुपर्ने हुन्छ कि है। यहाँ लेयर सिलेक्ट गर्ने, ब्रस टुल युज गर्नुहोस्। ब्रस टुल यता छ यही देख्नुभयो नि। अनि यो के गर्नुहोस् त एउटा कलर चुज गर्नुहोस्, जुन मन लाग्छ त्यही कलर चुज गर्न सक्नुहुन्छ है। अलिकति रेलेभेन्ट कलरहरू चुज गर्नुहोस् है। अनि त्यसपछि ब्रसलाई ठुलो गरेर तपाईँले के गर्न सक्नुहुन्छ, एकचोटिमै झ्याप्पो कलर लाउन सक्नुहुन्छ। देख्नुभयो नि, कलर लाएँ है मैले है। अब यो रिडर्स नेपाल लेखेको ठिकै छ, भइरहेको छ, सबै कुरा मिलेको छ। यसले यता नछुनी बनाउन मन लाग्यो भने रिडर्स यो कम्प्युटर साइन्स लेखेकोलाई अलिक सानो बनाउन सक्नुहुन्छ, सिफ्ट उठाएर है। अब हेर्नुहोस् है, के गर्छु त भन्दा म अब यहाँभित्र एउटा गोलो सेतो लाइन पनि तान्छु। सेतो लाइन के सो द्याट अलिकति फ्यान्सी देखिन्छ नि त। त्यही भएर यहाँ के गर्छु म यसरी एउटा गोलो पनि बनाउँछु। यहाँ फेरि अर्को गोलो होइन। यो गोलोलाई मुभ गरौँ ठ्याक्क यहाँथिमा आएपछि यो गोलो चाहिँ यसकै पछाडि हो नि त बनाउने। त्यही भएर ब्याकग्राउन्ड नै चुज गर्नुपर्ने हुन्छ। एडिटमा जानुहोस्, हेर्नुहोस्। अब यो अलिकति ट्रिकी छ है। एडिटमा जानुहोस् अनि यहाँ स्ट्रक भन्ने छ के, स्ट्रक ब्लेन्डिङ अप्सनबाट स्ट्रक होइन कि यो एडिटबाट स्ट्रक गर्ने अनि हामीले के गर्ने व्हाइट कलर चुज गर्ने। अब है व्हाइट कलर चुज गर्ने र यो विड्थ छ नि स्ट्रकको विड्थ चाहिँ अलिकति बढी दिउँ, 4 5 6 गरेर ट्राई गरेर हेरौँ। 5 पिक्सल है। यहाँ सानो आयो 5 पिक्सल, मैले देखिसकेँ त 5 पिक्सल अलिक सानो हुँदो रहेछ। म 10 पिक्सल गरिदिन्छु 10। ओके ल देख्नु पनि यहाँ गोलो एउटा लाइन पनि आयो नि त होइन। राम्रो डिजाइन भयो है, बन्दैछ। यहाँ मैले कति धेरै इमेज ल्याएको सबै हाल्न बाँकी नै छ नि होइन। अब म के गर्छु त भन्दा यहाँभित्र क्लासको नाम लेखिदिन्छु, बुक 9 लेखिदिन्छु, नो प्रब्लम। बुक मात्र लेखौँ पहिला। यो बुकलाई एउटा सिम्पल फन्टमा राखौँ है, सिम्पल फन्टमा बुक लेखौँ। यसलाई यसरी सानो बनाऊँ, अझै सानो बनाऊँ। बुक कतिको बुक बुक 12 बुक 11 जति बनाइदिनु हुन्छ है। म चाहिँ अहिले के गरिदिन्छु बुक 12 लेखिदिन्छु है त। ल बुक 12 भइहाल्यो नि होइन। अलिकति बनिसक्यो डिजाइन है। सिम्पल डिजाइन बन्दैछ है। बुक 12 पनि भयो, व्हाइटमै राखेँ, राम्रै देखेछ जस्तो लाग्यो है। अब के गर्छु त भन्दा पालो त इमेजहरू ल्याएर राख्ने काम गर्छु म है। इमेजहरू ल्याएर राख्ने काम गर्छु। सो के गरौँ त भन्दा यो जुम यो आई ग्लास जस्तो चिन्ह क्लिक पनि गर्न सक्नुहुन्छ क्या तपाईँले। अनि फिट एन्ड स्क्रिन गरेर पनि ठ्याक्क फिट भएको देखाउँछ कि है। अहिले अझै एउटा थोरै थपौँ न है। यो तलपट्टि चाहिँ अलिकति के गरौँ भने थोरै कलर लगाइदिउँ है। एउटा रेक्टेङ्गल बक्स बनाउनुहोस् तलपट्टि, यहाँ तलपट्टि यसरी। यहाँ बिचमा चाहिँ नाम लेखौँला, यहाँ तल चाहिँ कलर लगाइदिउँ के है, चिटिक्क देखिन्छ नि त। यसमा यो हरियो कलर लाउने हुन्छ, जे लाउँदा नि हुन्छ है। टक्क लगाएर यो यस्तो योसँग म्याचिङ हुने कलर लाउन पनि सकिन्छ। यसो गरेर ब्रस टुल युज गर्नुहोस् है। ब्याकग्राउन्डमै हो है, किनभने सबै यो ब्याकग्राउन्ड हो नि त। यसरी मैले के गरिदिएँ, यहाँ थोरै कलर लगाइदिएँ है त।
कलर लगाइदिइसकेपछि अब के गरौँ त भन्दा यहाँ यो बिचको सेतो भागमा चाहिँ हामी अथरहरूको नाम लेख्नेछौँ। यहाँ म अझै इमेजहरू चाहिँ ल्याउन बाँकी नै छ है त। अथरहरूको नाम लेखौँ पहिला है, केही छैन। रामबहादुर, श्यामबहादुर, हरिबहादुर लेखिदिउँ है। हरि, राम, सीता है। सिम्पल जस्ट नाम, आफ्नो नाम लेख्ने हुन्छ। म के गर्छु तपाईँलाई सानो गर्छु है, सानो गर्छु सो द्याट ठ्याक्क अट्छ नि त, यहाँ बिचमा अटाउने मात्र के है। अब त नाम जात लेख्यो भने यो लामै हुन्छ, ठिक छ। तपाईँ अहिले मैले सबैतिर लेख्नुतिर गइनँ है, जस्ट तपाईँले बुझ्नु भयो नि त, यहाँ नाम लेख्न सक्नुहुन्छ। तपाईँले अब यही नाम बढाउनु पनि सक्नुहुन्छ, केही छैन। ल हरिबहादुर भयो, ल बिडिआर होइन, रामकुमार भयो, ल। अनि यता चाहिँ सीता देवी, यसलाई मुभ गरौँ ल है। सीता देवीमा एक स्पेस दिदिउँ, ओके ठ्याक्कै होइन। यसलाई अलिक ठुलो गरेर हेर्न सक्नुहुन्छ। ल के भयो, नाम पनि भयो, सबै कुरा भयो। अब इमेजहरू मात्र राखौँ, झ्याम लाएर इमेज राखिदियो भने भइहाल्छ है। इमेज राख्नलाई चाहिँ अब म के गर्छु त भन्दा अहिलेको यही इमेज हो, एउटा फर्स्ट इमेज चाहिँ यही लिएर आउँछु है त। म यसलाई यसरी रेक्टेङ्गल बनाउँछु। रेक्टेङ्गल बनाइसकेपछि मैले हिजै भनिसकेको छु, मुभ टुलको लागि मुभ टुल युज गरेँ, च्याप्पस मात्रै ल्याएर छोडिदिने यहाँ है। पछाडि पऱ्यो नि त यो, हेर्नु त यो इमेजको पछाडि पऱ्यो, किनभने यो लेयर तल भयो। यो लेयरलाई ड्र्याग गरेर मैले यो लेयर 1 को माथिपट्टि राखिदिएँ भने माथि आयो नि त होइन, एउटा इमेज आइहाल्यो। यसलाई म ठुलो गर्छु, टक्क लाएर यहाँदेखि राखिदिन्छु है त। ल यो एउटा इमेज आयो है। पछि स्ट्रक गर्न पऱ्यो भने गरौँला। एउटा इमेज ल्याएँ, 4-5वटा इमेज ल्याएर हेरौँ न कस्तो देखिन्छ मात्र के, हेरौँ है। अब यहाँ मोबाइल फोनहरूको पनि रहेछ, अब यो टेक्नोलोजीको जमानामा मोबाइल फोन पनि राखिदिउँ न, टक्क लाएर। फेरि यसलाई पनि के गरौँ, मुभ टुल गरेर ड्र्याग गरेर यहाँ ल्याएर छोडौँ। यो लाइन मिलाइदिउँ के है, अलिकति ठुलो गरिदिउँ, चट्ट लाएर यो पनि एप्लाई गरिदिउँ है त। अरू इमेजहरू पनि ल्याएर यता यता राख्दै जाउँ है। अब यो कम्प्युटरको चित्र रहेछ, यसलाई मैले कम्प्युटरलाई यसरी सेलेक्ट गरिदिएँ है त। यसले लाम्चो बनाएर सेलेक्ट गरेँ। मुभ टुल युज गरौँ, क्लिक गरौँ, तानौँ, ल्याएर छोडौँ है। टक्क लाएर यसको छेउमा ल्याऊँ र यसलाई लेन्दी बनाएर यत्रै बनाइदिन पनि सकिन्छ। वा सानो सानो दुईवटा हाल्न मन नलाग्यो भने सानो सानो पनि हाल्न सकिन्छ। मैले एउटा सानो बनाएँ त यसलाई है त, सानो गरेँ, एप्लाई गरेँ, यसलाई क्लोज गरेँ, नो, यो पनि क्लोज गरेँ, नो है। रह्यो है माइक्रो प्रोसेसरको एउटा फोटो, यसलाई पनि यसरी सेलेक्ट गरिदिउँ अनि हालिदिउँ है। मुभ गरौँ, ल्याएर छोडिदिउँ यहाँ, ट्याक्क लाएर यसलाई मुभ गरेर ठ्याक्क ठुलो बनाइदिउँ त भइहाल्यो नि। ल है 1 2 3 4 पनि ल्याएँ मैले। अब के गर्न सकिन्छ त भन्दाखेरि चाहिँ यसमा स्ट्रक लाउन सकिन्छ। स्ट्रक सबै लेयरमा राइट क्लिक गर्दै ब्लेन्डिङ अप्सनमा जाँदै के गर्न सक्नुहुन्छ, अब फर इक्जाम्पल स्ट्रक गर्नुहोस्, स्ट्रक गरेर स्ट्रकमा क्लिक गर्नुहोस् अनि व्हाइट कलर चुज गरिदिउँ है त। व्हाइट चुज गरौँ र स्ट्रकको साइज अलिकति बढाइदिउँ। ए देख्नुमा तलपट्टि हेरि यसमा काम भइरहेछ अहिले, यसमा व्हाइट लाइन आयो नि त होइन। कति बनाएँ मैले, 10 बनाउँछु, धेरै ठुलो नबना, 10 ठिक छ है, ओके। सिमिलरली सबैमा क्विक, सबै यो तीनटै लेयरमा कुन लेयर कुन हो भनेर चेक गर्न आएन भने ठ्याक्कै यहाँ माथि जानुहोस्, मुभ टुल युज गर्नुहोस्, राइट क्लिक गरेर फर्स्टको लेयर क्लिक गर्दा नि यही लेयर सेलेक्ट हुन्छ। त्यहाँ जानुहोस्, ब्लेन्डिङ अप्सनमा गएर एउटा स्ट्रक लगाइदिनुहोस्। स्ट्रक लगाइदिनुहोस्, मैले भर्खरै भनेको छु स्ट्रक के गर्ने, 10 बनाउने साइज, कलर चाहिँ व्हाइट चुज गरिदिउँ है, व्हाइट। सिमिलरली ओके गर्नुहोस्, नेक्स्ट लेयरमा जानुहोस्, नेक्स्ट लेयरमा पनि त्यही प्रोसेस, राइट क्लिक, ब्लेन्डिङ अप्सन, स्ट्रक, कलर व्हाइट हैन, साइज चाहिँ 10। सिमिलरली लास्ट एउटा रहेको लेयरमा जाऊँ, राइट क्लिक गरौँ, ब्लेन्डिङ अप्सन गरौँ, स्ट्रक गरौँ, स्ट्रकमा गएर कलर व्हाइट चुज गरौँ, ओके गरौँ, साइज चाहिँ 10 गरिदिउँ, इन्टर गरौँ है। यो आइसक्यो, सबै मैले भने जस्तै भइरहेको छ है। अब यो इमेजहरू अलि मिलेको छैन होला हैन, तर जस्ट वी आर डुइङ प्र्याक्टिस मात्र है। अब यो पछाडिको यो छ नि 0101 लेखेको, यसलाई पनि राइट क्लिक गरेर के गरौँ, यसको ओपेसिटी अलिकति घटाइदिउँ त, केही राम्रो देखिन्छ जस्तो लाग्यो। ओपेसिटी छ नि सुरुमा, अलि धमिलो धमिलो बनाऊँ त है, धेरै ब्राइट भयो नि त। अलि यस्तो धेरै धमिलो नै बनाउन मिल्छ हैन, धेरै धमिलो नबनाउने, ठिक हो, थोरै के
फोर यतिको गरेर ओके गरौँ है। ल हेर्नुहोस् त अलमोस्ट डन हुन लागिसकेछ नि त हामी त होइन। अब यसलाई के गरौँ, यस्तो बनिरहेको चाहिँ हाम्रो बुकको कभर है असम है। अब हामी के गर्छौँ त भन्दा यो माथिको सेतो भागलाई अलिकति फ्यान्सी बनाउन खोज्छौँ होइन। त्यो फ्यान्सी बनाउनलाई के गरौँ भने यो ग्रेडियन्ट भन्ने छ नि, हेर्नु त यो इरेजरको तलपट्टि यहाँ ग्रेडियन्ट टुल भन्ने हुन्छ क्या। ग्रेडियन्ट टुल यहाँ अलरेडी यसले के गरेछ भन्दा कलर चुज गरिसकेको छ यो र यो होइन, यही युज गरिदिउँ। ग्रेडियन्ट लाउने चाहिँ जस्ट यहाँ क्लिक गर्नु अनि तानिदिने मात्र हो क्या यसरी है। यो गऱ्यो भने किन त्यो कलर गयो त भन्दा मैले लेयर चुज गरेँ होइन। लेयर चुज गर्न पऱ्यो नि त। मैले यो ब्याकग्राउन्डको यो 01 भएको लेयर चुज गरेको छु के, ब्याकग्राउन्ड चुज गर्नु पऱ्यो नि होइन। यति पार्ट मात्र सिलेक्ट गरौँ यहाँ चाहिँ यताबाट ग्रेडियन्ट लगाइदिउँ ल है। ग्रेडियन्ट पनि भयो। अब यो यता यस्तो लाइन जस्तो आयो नि, यसलाई धमिलो बनाउनलाई ब्रसले इरेजरले मेटाइदिने हो क्या। इरेजर चाहिँ अलिक धमिलोवाला रेस्टवाला इरेजर लिनुहोस् है। अनि के गर्नुहोस् भने ब्रस ठुलो बनाउनुहोस् ल। यस्तो चाहिँ अहिले बन्यो हेर्नुहोस् है। सिम्पल एउटा डिजाइन मात्र गरेको मैले, त्यस्तो भयङ्कर केही बनाउन खोजेको होइन होइन। तपाईँलाई जस्ट लेयर प्र्याक्टिस गराउन मात्र खोजेको। अब यति भएपछि चाहिँ एउटा सिम्पल डिजाइन त हामीले गरियो नि त होइन। धेरै डिफिकल्ट नभए पनि लेयरहरू ल्याएर टेक्स्टहरू लेखेर हामीले एउटा ट्राई गर्न सक्यौँ होइन। र अब के गर्न सकिन्छ त भने यसलाई फाइलमा गएर सेभ एज गर्ने, सेभ एज गरेर चाहिँ के गर्ने जेपिजीमा सेभ गरिदिने। हेर्नुहोस् डेस्कटपतिरै सेभ गरौँ यसलाई। अनि एउटा नाम दिउँ डिजाइन मात्र लेखिदिउँ, डिजाइन लेखेर डेस्कटपमा सेभ गरिदिउँ है। यस्तो भयो नि त हाम्रो डिजाइन होइन। बुक कभर बनिरहेको छ। अब हेरौँ कस्तो सेप भएर कस्तो बनेको छ हेरौँ है त। यहाँ मिनिमाइज गरौँ, डेस्कटपमा जाऊँ र मैले भर्खरै बनाएको बुक कभर यही हो हेर्नुहोस् ठिक छ। अब यसलाई प्रिन्ट गरेर मैले राख्न सक्छु। अब यसले सिम्पल बनाएकै त्यस्तो फ्यान्सी केही पनि भएन, धेरै राम्रो पनि नभएको हुनसक्छ। अझै यसलाई मैले गोलो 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 गर्न पनि सक्छु कि यो अलिकति राउन्ड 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 बनाइदिएर राम्रो पनि हुन्छ होइन। मैले क्विक डिजाइन गरेर मात्र हो 10-15 मिनटमा गरेको हो नि त है। एउटा सिम्पल डिजाइन यो यस्तो बनाउनु चाहिँ सकियो अहिले। र यसरी नै बिस्तारै बिस्तारै प्र्याक्टिस गर्दै जाने हो कि। हामीले धेरैभन्दा धेरै टुल चलाउन सिक्ने हो नि त है। जब थर्ड डेमै हामीले बुक कभर जस्तो बनाउन सकिसकेको छौँ भने अब तपाईँहरूको त क्रिएटिभिटी, तपाईँहरू मभन्दा धेरै क्रिएटिभ हुनुहुन्छ नि त है। त्यही भएर के गर्न सक्नुहुन्छ, आफ्नो प्ले गरेर बस्नुहोस् कि जस्ट लाइक गेम खेले जस्तै होइन। र मैले अहिले यो भिडियोमा यति नै गरेँ। नेक्स्ट भिडियोतिर हामीसँग अरूहरू डिजाइन पनि छ, बिस्तारै बिस्तारै गर्दै जाउँला। सी यू इन नेक्स्ट भिडियो। टिल देन स्टे सेफ, टेक केयर, बाई।